नमस्कार सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू। आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको युनिट 2 इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको पार्ट 10 लिएर उपस्थित भएका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले युनिट 2 इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गतको रोबोटिक्स बारेमा डिटेल्समा अध्ययन गर्नेछौँ। यदि तपाईहरुले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो क्लासको भिडियो भने हेरेर आउनुहोला, जसले तपाईलाई यो क्लासमा बस्नुको लागि अत्यन्तै फाइदा गर्नेछ। अब छ रोबोटिक्स। रोबोटिक्स भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? Robotics is an interdisciplinary branch of computer science and engineering which involves the design, construction, operation and use of robots. Robotics भनेको एउटा कम्प्युटर विज्ञान र इन्जिनियरको एक अन्तर विषयक शाखा हो। रोबोटिक्समा रोबोटको डिजाइन, निर्माण, सञ्चालन र प्रयोग समावेश हुन्छ। The goal of robotics is to design machine that can help humans. Robotics को लक्ष्य भनेको मानिसलाई मद्दत गर्न सक्ने मेसिनको डिजाइन गर्नु हो। The fields of mechanical engineering, electrical engineering, computer engineering and mathematics are integrated by robotics. Robotics ले मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ लगायत गणितका क्षेत्रलाई समेत एकीकृत गर्छ। रोबोटिक्स डेभलप्स मेसिन that can assist humans and imitate human actions. रोबोटिक्सले मानिसलाई सहयोग गर्ने र मानव कार्य नक्कल गर्न सक्ने मेसिन विकास गर्दछ। Robots can be used to perform hazardous tasks that humans are unable to complete with the aid of programming, such as following orders in space, disposing of explosives, performing a range of tasks in the deep sea, and working securely in areas with radiation threats. मानिसले गर्न नसक्ने जोखिमयुक्त कार्यमा रोबोटको सहयोग लिएर काम गर्न सकिन्छ। जस्तै जुन फिल्डहरुमा मान्छेले गएर काम गर्न नसक्ने फिल्डहरु हुन्छन्, जहाँ चाहिँ मान्छेले गर्न नसक्ने तर मान्छेको लागि अलिकति असम्भव हुने कामहरु हुन्छ, त्यस्तो फिल्डहरुमा चाहिँ रोबोटिक्सलाई प्रयोग गर्न सकिन्छ। जस्तै विस्फोटक पदार्थलाई डिस्पोज गर्नु पर्यो भने, अन्तरिक्षमा निर्देशन अनुसार कार्य गर्नु पर्यो भने, समुद्रको गहिराईमा विभिन्न कार्य गर्न र विकिरणको नियन्त्रण गर्न पर्यो भने, त्यस्ता क्षेत्रहरूमा सुरक्षित तवरले काम गर्नु पर्यो भने रोबोटको प्रयोग गरिन्छ। Computer programming has given robots their capacity to do tasks automatically. कम्प्युटर प्रोग्रामिङ का कारण रोबोटमा स्वचालित रूपमा काम गर्न सक्ने क्षमताको विकास गरिएको हुन्छ। कम्प्युटर प्रोग्रामिङ इज सिम्पली अन्डरस्टुड एज अ सफ्टवेयर। कम्प्युटर प्रोग्रामिङलाई सरल भाषामा सफ्टवेयर भनेर बुझिन्छ। रोबोट्स मेनली have two parts, software and hardware. Hardware is a physical structure that can be shaped by humans and can be physically touched. रोबोटमा मुख्यतया दुईवटा भाग, सफ्टवेयर र हार्डवेयर हुन्छ। हार्डवेयर भनेको भौतिक संरचना हो जुन मानिसले आफूले चाहेको जस्तो बनाउन पनि सक्छ। यसलाई भौतिक रूपमा छुन सकिन्छ। Some robots look like humans while others look like machine. अब केही रोबोट मानिस जस्तो देखिने हुन्छन् भने केही अन्य मेसिन जस्ता देखिन्छन्। This computer programming is done by the tasks that they are designed to perform. रोबोट जुन कार्य गर्न बनाइएको हो सोही आवश्यकता अनुसार यस्ता रोबोटमा कम्प्युटर प्रोग्रामिङ गरिएको हुन्छ। The robot function as a robotics program, robotic process automation, RPA, immediate human action and intelligent machine can be built using this model.
रोबोटले रोबोटिक एप्लिकेसनका रूपमा कार्य गर्दछ। रोबोटिक प्रक्रिया सञ्चालन रोबोटिक प्रोसेस अटोमेसन आरपीए ले मानिसले कार्य गर्ने तरिकाले अनुकरण गर्दछ र सोही आधारमा बुद्धिमत्ता इन्टेलिजेन्स भएको मेसिनको निर्माण गर्न पनि सकिन्छ। यो भयो रोबोटिक्सको कुराहरू भए। त्यसपछि छ एप्लिकेसन अफ रोबोटिक्स। रोबोटको प्रयोग चाहिँ हुने क्षेत्रहरू कहाँ हो, कुन कुन क्षेत्रमा रोबोटिकलाई प्रयोग गर्न सकिन्छ, तिनीहरूले गर्ने केही महत्त्वपूर्ण कार्यहरू तल दिएको छ। जस्तो म्यानुफ्याक्चरिङ निर्माणको लागि, जहाँ चाहिँ म्यानुफ्याक्चरिङ गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ उत्पादनको सामग्रीहरू बनाउनु पर्ने हुन्छ, त्यस्तो क्षेत्रहरूमा रोबोटिकलाई प्रयोग गरिन्छ। जहाँ चाहिँ मान्छेले त्यस्तो क्षेत्रहरूमा आफूले स्वयंले काम गर्न चाहिँ जहाँ गाह्रो हुन्छ, त्यस्तो क्षेत्रहरूमा चाहिँ रोबोट्सहरूलाई प्रयोग गर्न सकिन्छ। जस्तै म्यानुफ्याक्चरिङ छ। रोबोट्स आर वाइडली युज इन म्यानुफ्याक्चरिङ प्रोसेस टु अटोमेट रिपिटेटिभ एन्ड डेन्जरस टास्क। जुन चाहिँ रिपिटेटिभ र खतरनाक क्रियाकलापहरू हुन्छ, जस्तै वेल्डिङ गर्ने कामहरू भयो, पेन्टिङ गर्ने कामहरू भयो, त्यस्ता कामहरूमा जो चाहिँ मेसिनरी कामहरू हुन्छन्, त्यस्तो कामहरूमा चाहिँ रोबोट्सलाई लगाउन सकिन्छ। त्यसै कारणले उत्पादन चाहिँ छिटो र भरपर्दो रूपमा हामीले प्राप्त गर्न सक्छौँ। त्यसपछि चाहिँ हेल्थ केयर। अब स्वास्थ्य हामीले चाहिँ विभिन्न किसिमका मिडियाहरूमा चाहिँ रोबोटले हस्पिटल विभिन्न खालको चाहिँ मिडियाको माध्यमबाट त्यो रोबोट्सहरूले चाहिँ हस्पिटलमा विभिन्न केयरहरू गरेको हामी देख्न सक्छौँ। रोबोट्स आर युज इन द हेल्थ केयर टु एसिस्ट विथ सर्जरिज। जस्तो सर्जरीहरू गर्दाखेरि त्यतिखेर पनि रोबोट्सहरू प्रयोग गरिएको हामी देख्न सक्छौँ। डेलिभर मेडिकेसन। अब कुनै पनि औषधिहरू अथवा अन्य कुनै सेवा सुविधाहरू चाहिँ प्रोभाइड गर्नको लागि, फिजिकल थेरापीहरू गर्नको लागि बिरामीहरूलाई, त्यस्तो अवस्थामा पनि रोबोट्सहरू हामी प्रयोग गरेको देखिन्छ हस्पिटलहरूमा, हस्पिटल लाइनहरूमा। अर्को छ एग्रिकल्चर। कृषिको क्षेत्रमा पनि एकदमै व्याप्त रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो रोबोट्स आर युज इन एग्रिकल्चर टु अटोमेट टास्क सच एज। जस्तो कस्तो खालको क्रियाकलापहरूमा प्रायः जसो रोबोट्सहरूलाई प्रयोग गर्न सकिन्छ। जस्तो प्लान्टिङ गर्ने, जस्तै बोट बिरुवाहरू लगाउनु पर्ने भयो, हार्भेस्टिङको समयहरू भयो, क्रप मोनिटरिङ गर्नुपर्ने भयो, त्यस्तो क्षेत्रहरूमा चाहिँ रोबोटिक्सहरूलाई प्रयोग गर्न सकिन्छ। जसको कारणले गर्दाखेरि हाम्रो जुन प्रोडक्टिभिटी छ, जुन इफिसियन्सी कार्यक्षमता छ, त्यसमा चाहिँ वृद्धि गर्न र त्यसलाई सुधार गर्नलाई पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै अर्को चाहिँ लजिस्टिक। रोबोट्स आर युज इन लजिस्टिक टु अटोमेटेड टास्क सच एज प्याकिङ। जस्तो प्याकिङ गर्नुपर्ने ठाउँहरूमा, जस्तो काँडछाँडहरू गर्नुपर्ने, सर्टिङ गर्नुपर्ने ठाउँहरूमा, एन्ड ट्रान्सपोर्टिङ गुड। अब कुनै पनि सामानहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा लैजानु पर्यो, डेलिभर गर्नु पर्यो, होम डेलिभर गर्नु पर्यो, त्यस्तो टाइपको छ भने त्यति बेला पनि रोबोट्सहरूलाई त्यस्तो क्षेत्रहरूमा हामी प्रयोग गर्न सक्छौँ। विच क्यान रिड्युस द कस्ट एन्ड इन्क्रिज इफिसियन्सी। जसको कारणले चाहिँ कार्यक्षमता पनि बढ्छ र चाहिँ मान्छेमा लाग्ने जुन कस्ट छ, त्यो कस्टलाई पनि हामी घटाउन सक्छौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण र यसको फाइदाजनक विषय कुरा भयो। त्यस्तै छ एक्सप्लोरेसन। रोबोट्स आर युज इन स्पेस एक्सप्लोरेसन एन्ड डिप सी एक्सप्लोरेसन। जस्तो कुनै पनि अध्ययन अनुसन्धान गर्नु पऱ्यो, जहाँ चाहिँ मान्छे गएर गर्ने अलिकति रिस्की कामहरू भयो, जस्तै समुद्रको गहिराइमा गएर केही अनुसन्धान गर्नु पऱ्यो, त्यसपछि स्पेसको बारेमा अन्तरिक्षमा गएर केही खोज अनुसन्धान गर्नु पऱ्यो भने त्यस्तो क्षेत्रहरूमाबाट जुन इन्फर्मेसन ग्यादर गर्नुपर्ने क्षेत्रहरूमा पनि यिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही अर्को छ एजुकेसन। रोबोट्स आर युज इन एजुकेसन टु टिच स्टुडेन्ट। अब रोबोट्सलाई विद्यार्थीलाई पढाउनको लागि पनि एउटा शिक्षा क्षेत्रमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब द रोबोटिक्स एन्ड प्रोग्रामिङ एन्ड प्रोभाइड अ प्र्याक्टिकल लर्निङ एक्सपिरियन्स। एउटा प्र्याक्टिकल लर्निङ एक्सपिरियन्स प्रोभाइड गर्नुको लागि पनि यो शिक्षा क्षेत्रमा चाहिँ व्याप्त प्रयोग गर्न सकिन्छ। अर्को छ इन्टरटेनमेन्ट। रोबोट्स आर युज इन द इन्टरटेनमेन्ट इन्डस्ट्री। इन्टरटेनमेन्ट इन्डस्ट्रीहरूमा पनि रोबोट्सहरूलाई प्रयोग गर्न सकिन्छ। जस्तो थिम पार्क्सहरूमा, मुभिजहरूमा, त्यस्तो खालकोमा तिनीहरूलाई इन्टरेक्टिभ एक्सपिरियन्स दिनको लागि, अडियन्सको लागि त्यो क्षेत्रहरूमा पनि रोबोटिक्सको एकदमै व्याप्त प्रयोग भएको हामी देख्न सक्छौँ। त्यस्तै अर्को प्रयोग हुन्छ रोबोटिक्स चाहिँ सेक्युरिटीको लागि, सुरक्षाको लागि पनि प्रयोग हुन्छ। रोबोट्स आर अल्सो युज इन द सेक्युरिटी टु मोनिटर एन्ड
patrol areas, detect and defuse explosive and other dangerous device fire control जस्तो रोबोट्सहरु चाहिँ आगा लागि भएको क्षेत्रहरुमा जस्तै कुनै क्षेत्रहरुको केही चीजहरु डिटेक्ट गर्नु पर्यो, कुनै चीजहरुलाई डिफ्युज गर्नु पर्यो, कुनै डेन्जरस डिभाइसहरुलाई चाहिँ डिस्पोज गर्नु पर्यो भने त्यस्तो क्षेत्रहरुमा पनि हामी रोबोट्सहरुलाई प्रयोग गर्न सक्छौं। अब नेक्स्ट छ भर्चुअल रियालिटी। भर्चुअल रियालिटी भनेको भर्चुअल वास्तविकता भन्छ, जसको सर्टकटमा VR। के हो त भर्चुअल रियालिटी भनेको? भर्चुअल रियालिटी refers to the computer generated imitation of a three-dimensional environment that can be interacted within the seemingly real or physical way using special electronic equipment। भर्चुअल वास्तविकता जसलाई भर्चुअल रियालिटी भन्छौं। भर्चुअल रियालिटीको मूल रूपमा कृत्रिम वास्तविकता भन्ने बुझिन्छ। भर्चुअल रियालिटीको मूल रूपमा यसको अर्थ हेर्यो भने कृत्रिम वास्तविकता भन्ने बुझिन्छ। त्यसले भर्चुअल रियालिटी एउटा कृत्रिम वातावरण विकास गर्ने एउटा कम्प्युटरको प्रविधि हो। भर्चुअल वास्तविकता एउटा मानव चेतना जस्तै दृष्टिद्वारा, स्पर्शद्वारा, गन्ध र श्रवणलाई नक्कल गरेर कम्प्युटरलाई कृत्रिम संसारमा प्रवेशद्वारका रूपमा सेवा गर्नको लागि डिजाइन गरिएको हुन्छ। This immersive technology creates an artificial environment that simulates the user's physical presence in a virtual world, allowing them to interact with digital objects and space as they were real. Virtual reality technology typically consists of a display screen that is on over the eyes, providing users with a stereoscopic view of the simulated environment। अब यसमा कम्प्युटरले उत्पन्न गरेको जुन 3D इमेज वातावरणमा मानिसले विशेष प्रकारको इलेक्ट्रोनिक प्रयोग गर्छ, जस्तै हेलमेटहरु, सेन्सरहरु, चस्मा जस्ता चीजहरुको प्रयोग गर्छ। एउटा स्टेरियोस्कोप भ्यू हो भन्छ। डिस्प्ले इज often completed with the headphones to speaker to provide an immersive audio experience। अब यसहरुमा प्रयोग गर्ने भनेको हेलमेटहरु भयो, सेन्सरहरु भयो, त्यस्तोहरुको प्रयोग गरिन्छ भन्छ। त्यसपछि अब छ in addition, motion tracking sensor can be used to track the movement of the users head and hands, allowing for natural and spontaneous interaction with the virtual। अब यो भर्चुअल इन्भाइरोमेन्टको बारेमा मानिसले विशेष प्रकारका इलेक्ट्रोनिकहरु, उपकरणहरु चाहिँ प्रयोग गरिरहेका हुन्छन्। त्यस्तै भर्चुअल रियालिटी has a wide range of applications including entertainment, gaming, education, training and simulation। For example, VR can be used to create immersive and interactive gaming experiencing, simulate dangerous or complex real world scenarios for training purpose। Reality or provide a virtual tour for a historical site or museum exhibit। जुन भर्चुअल वास्तविकता छ त्यो चाहिँ आर्किटेक्चरको क्षेत्रहरुमा हैन, जस्तो वास्तुकलाको क्षेत्रहरुमा, शिक्षाको क्षेत्रहरुमा, विभिन्न खालको क्षेत्रहरुमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यी क्षेत्रहरु चाहिँ भर्चुअल वास्तविकताले नयाँ रोमाञ्चक जानकारी दिन पनि मद्दत गर्दछ। Virtual reality can be also used with therapeutic purposes such as exposure therapy for anxiety disorder। कुनै पनि रोगहरुको बारेमा कुनै थेरापीहरु दिनु पर्यो, डिसअर्डरको बारेमा, त्यस्तो क्षेत्रहरुमा पनि यिनीहरुलाई प्रयोग गर्न सकिन्छ। Overall, virtual reality technology provides a powerful tool। यो एउटा पावरफुल टुल हो for creating immersive and interactive experience। एउटा immersive र interactive experience जेनेरेट गर्नको लागि र प्रोवाइड गर्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण टुलको रूपमा एउटा काम गर्दछ। That can be used for a wide range of applications from entertainment to education and many other different fields। अब यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ यसको विभिन्न क्षेत्रहरुमा एन्टरटेनमेन्ट देखि लगेर एजुकेसन लगायत अन्य धेरै क्षेत्रहरुमा चाहिँ भर्चुअल रियालिटीलाई प्रयोग गर्न सकिन्छ। त भर्चुअल रियालिटी केमा प्रयोग हुन्छ त? यसको चाहिँ प्रयोगका क्षेत्रहरु कुन क्षेत्रहरुमा भर्चुअल रियालिटीलाई प्रयोग गर्न सकिन्छ? जस्तो रियल वर्ल्ड सिचुएसन आर मोडल बाइ भर्चुअल रियालिटी। भर्चुअल रियालिटीले रियल वर्ल्ड चाहिँ सिचुएसन क्रिएट गर्ने काम गर्छ।
टेक्नोलोजीको माध्यमहरुबाट जस्तो द फलोइङ आर सम एक्जाम्पल्स अफ हाउ भर्चुअल रियालिटी चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने तल केही एक्जाम्पल्सहरु छन् भिआर इन मिलिटरी फिल्ड अब सैन्य क्षेत्रहरुमा मिलिटरी फिल्डहरुमा प्रयोग हुन्छ जस्तो भिआर इज वाइडली युज्ड इन द मिलिटरी फिल्ड भर्चुअल रियालिटी हैज बीन युटिलाइज्ड बाइ द मिलिटरी अफ डेभलप्ड नेसन फर ट्रेनिङ अब यिनीहरुले ट्रेनिङको लागिहरु पनि प्रयोग गरिन्छ सैन्य क्षेत्रहरुमा भर्चुअल रियालिटीलाई सैन्य क्षेत्रमा धेरै प्रयोग गरिन्छ जस्तो विकसित देशका सेनाले उनीहरुको प्रशिक्षणलाई भर्चुअल वास्तविकतालाई प्रयोग गर्ने गरेका छन् भर्चुअल रियालिटी हैज बीन एम्प्लॉयड इन मिलिटरी ट्रेनिङ टु properly mimic hazards training scenarios for soldiers and to fly in conflict zones अब यिनीहरु भर्चुअल रियालिटी चाहिँ सिपाही प्रशिक्षणका लागि जोखिमपूर्ण प्रशिक्षण परिदृश्यलाई सुरक्षित रूपमा नक्कल गर्नको लागि यसको प्रयोग गरिन्छ त्यस्तै छ भर्चुअल रियालिटी एजुकेसन सेक्टरहरुमा शिक्षा क्षेत्रमा पनि प्रयोग गरिन्छ भिआर इज अल्सो युज्ड इन द एजुकेसन सेक्टर फर टिचिङ एन्ड लर्निङ एक्टिभिटिज टिचिङ अथवा लर्निङ एक्टिभिटिजको क्षेत्रमा शिक्षण सिकाइ क्रियाकलापका लागि शिक्षा क्षेत्रमा पनि भर्चुअल रियालिटीको प्रयोग गरिन्छ जस्तो यो विधिको प्रयोग गरेर विद्यार्थीलाई भर्चुअल फिल्ड ट्रिपमा पनि लैजान सकिन्छ सो यसको प्रयोग गरेर युजिङ दिस टेक्नोलोजी स्टुडेन्ट क्यान अल्सो बी टेकन अन भर्चुअल फिल्ड ट्रिप्स सच एज जस्तो कुन क्षेत्रहरुमा लैजान सकिन्छ जस्तो चाहिँ संग्रहालयमा हैन म्युजियमहरुमा सोलर सिस्टम सौरमण्डलको भ्रमणमा लैजान सकिन्छ समयसँगै फरक युगमा फर्किएको कृत्रिम अनुभूति गराउन सकिन्छ एन्ड आर्टिफिशियल फिलिङ अफ द गोइङ ब्याक इन द टाइम टु डिफरेन्ट एरियाज आजपछिको सिकाइमा भर्चुअल कक्षा शिक्षणको प्रयोग पनि बढिरहेको छ जुन अनलाइन क्लासहरु भन्छौं त्यो पनि भर्चुअल क्लासको एउटा उदाहरण हामी दिन सक्छौं त्यस्तै अर्को छ भिआर इन द स्पोर्ट्स खेलकुदको क्षेत्रमा भर्चुअल रियालिटी खेलकुदको क्षेत्रमा पनि प्रयोग गरिन्छ भर्चुअल रियालिटी टेक्नोलोजी क्यान बी युज्ड बाइ द कोच एन्ड प्लेयर्स टु ट्रेन इफेक्टिभली भर्चुअल रियालिटी पद्धतिलाई प्रशिक्षकका खेलाडीले प्रभावकारी रूपमा प्रशिक्षण गर्नका लागि प्रयोग गर्न सकिन्छ प्लेयर्स क्यान इम्प्रुभ देयर परफर्मेन्स इच टाइम बाइ रिपिटेडली वाचिङ एन्ड एक्सपिरियन्सिङ स्पेसिफिक गेम sensories. Similarly, this technology is also being used to improve the audience experience of live sports event. So यो भर्चुअल रियालिटीहरुमा चाहिँ खेलाडीले खेलका विशेष परिदृश्यहरु बारम्बार हेरेर र अनुभव गरेर प्रत्येक पटक उनीहरुको प्रदर्शनमा सुधार गर्न सक्छन् त्यसैगरी प्रत्यक्ष खेलकुद कार्यक्रममा दर्शकको अनुभूति सुधार गर्न पनि यस प्रविधिको प्रयोग भइरहेको छ त्यस्तै अर्को छ भर्चुअल रियालिटी इन द फिल्ड अफ मेन्टल हेल्थ यो चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा पनि प्रयोग गरिन्छ भिआर टेक्नोलोजी इज युज्ड इन द भर्चुअल रियालिटी एक्सपोजर थेरापी चाहिँ भिआरटी थेरापीमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ एन्ड इट इज अल्सो बिङ युज्ड इन द ट्रिटमेन्ट अफ इमोसनल डिजिज लाइक एन्जाइटी इमोसनल डिजिजहरु छन् त्यो चाहिँ जस्तै एन्जाइटीहरु फोबियाहरु त्यस्तो क्षेत्रहरुको उपचार गर्नको लागि ट्रिटमेन्ट गर्नको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ फर एक्जाम्पल एन एन्जाइटी patient can meditate using VR to deal with stress sensitivity and increase coping skill. यसको साथै चिन्ता फोबिया जस्ता भावनात्मक रोगको उपचार पनि यसको प्रयोग भइरहेको छ भने उदाहरणको लागि चिन्ताग्रस्त बिरामीले तनाव संवेदनशीलको सामना गर्ने क्षमता बढाउन भिआरको प्रयोग गरेर ध्यान गर्न सक्छ भिआर टेक्नोलोजीले सुरक्षित रूपमा बिरामीलाई डरको सामना गर्न सक्ने वातावरण प्रदान गर्न सक्छ अर्को छ भिआर इन मेडिकल ट्रेनिङ भिआर टेक्नोलोजीहरुलाई मेडिकल ट्रेनिङमा प्रयोग गरिन्छ जस्तो स्टुडेन्ट्सहरुलाई प्र्याक्टिकली सर्जरीको बारेमा प्र्याक्टिस गराउनु पर्यो भने भिआर क्षेत्रहरुलाई मेडिकल र डेन्टलका विद्यार्थीहरुले शल्यक्रियाको अभ्यास गर्न लागि
सर्जरीको लागि चाहिँ प्रयोग गर्छ। प्र्याक्टिसिङ मेडिसिन थ्रु VR हेल्प्स टु इम्प्रुभ द क्वालिटी अफ मेडिकल ट्रेनिङ। जो मेडिकल ट्रेनिङको जुन क्वालिटी छ त्यसमा सुधार गर्नको लागि यस्तो सहयोग गर्छ। एन्ड अल्सो रिड्युस द कस्ट अफ मेडिकल ट्रेनिङ। अनि यसले मेडिकल ट्रेनिङको जुन लाग्ने कस्ट छ त्यसलाई घटाउनको लागि पनि यसले मद्दत गर्दछ। अनि अर्को छ VR इन द फिल्ड अफ फेसन। Nowadays, VR is also being used in the field of fashion. VR is used to display various fashion products as well as to develop shop layouts. Some of the world's most famous brands are adopting VR technology to facilitate the fashion experiencing and entice consumers through advertising. जस्तो भर्चुअल रियालिटीको क्षेत्रहरूमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो फेसनको क्षेत्रहरूमा पनि एकदमै प्रयोग भइरहेको छ। फेसनका विभिन्न उत्पादन प्रदर्शन गर्न, त्यस्तै पसलको लेआउट विकास गर्नका लागि पनि भर्चुअल रियालिटीको प्रयोग गर्न पाइन्छ। विश्वमा केही प्रख्यात ब्रान्डले फेसनको अनुभवको सुविधा दिने र उपभोक्तालाई विज्ञापन मार्फत लोभ्याउन पनि VR प्रविधिहरू अपनाइरहेका छन्। भर्चुअल रियालिटी इन द फिल्ड अफ आर्किटेक्चरको क्षेत्र, वास्तुकलाको क्षेत्रहरूमा पनि प्रयोग गर्न सकिन्छ। VR एप्लिकेसन प्रोभाइड आर्किटेक्चर्स विथ द स्किल एज वेल एज इन्फर्मेसन टु प्रेजेन्ट देयर आइडियाज एन्ड डिजाइन्स। भर्चुअल रियालिटी एप्लिकेसन विल बी एडभान्टेजेस फर all types of construction projects, whatever they are, residential buildings, commercial buildings, or any other kind. This is because they will enable this project to be visualized in the virtual environment to interpret every aspect of the project, such as safety precautions or reducing any discrepancy from the final design. भर्चुअल एप्लिकेसनले वस्तुविदलाई स्केलका साथै आफ्ना विचार र डिजाइन प्रस्तुत गर्नका लागि जानकारी मद्दत प्रदान गर्दछ। आवश्यक भवनहरू, व्यावसायिक भवन वा कुनै पनि त्यस्ता निर्माण परियोजनामा भर्चुअल वास्तविकताको प्रयोगबाट फाइदा लिन सकिन्छ, किनभने त्यसले सुरक्षा सावधानी समावेश गर्नका साथै परियोजनाको प्रत्येक पक्षलाई व्याख्या गर्नको लागि भर्चुअल वातावरणको डिजाइन गर्न सक्छ। यी माथिका सबै जति पनि कुराहरू छन् यो भर्चुअल रियालिटीका क्षेत्रहरू भए। आजको क्लास यति नै छ। क्लास कस्तो भयो जस्तो भयो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला।